जता हेर्यो उतै भोटको विषयमा चर्चा हुन्छ कसलाई भोट दिने कसले भोट जित्ला बंगालमा आखिर कसको वर्चस्व होला हाम्रो दार्जिलिङ पहाडबाट कसले जित्ला यो एउटा प्रत्येक जनमानसमा भएको कौतूहल हो प्रत्येक मुखबाट यही कुरा सुन्न पाइन्छ जनसाधारणको यही जिज्ञासालाई अघि राखेर हामी पनि राजनीतिक क्षेत्रका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग भलाकुसारीको क्रममा छौँ यसै क्रममा आज हामी भलाकुसारी गर्न लागिरहेछौँ खरसाङ विधानसभा समष्टिबाट प्रार्थीको रूपमा खडा हुनुभएकी गोजमुमो विनय समूहका प्रार्थी साथसाथै शिक्षिका अनि एक नारी अनुहार छिरिङ दाहालजीसँग सर्वप्रथम त कुरामा हाम्रो यो भलाकुसारीको कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार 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 आफ्नो व्यस्तताहरू बिच पनि हामीलाई त्रिवेणी नेटवर्कलाई तपाईँले समय दिनुभयो तपाईँलाई सुरुमै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु चारैतिर अहिले चुनावको माहौल गरम छ तपाईँ एक प्रार्थीको रूपमा उभिनु भएको छ गोजमुमो विनय अनित समूहबाट के मुद्दा लिएर अघि बढ्नुहुँदैछ तपाईँको चुनावी मुद्दा के छ अलिकति हाम्रो जनतामा प्रकाश पारिदिनुहोस् न र सर्वप्रथम तपाईँको सम्पूर्ण टिमलाई मेरो हार्दिक शुभकामना र बधाई पनि छ र उत्तरोत्तर विकासको म कामना गर्दछु र विशेष गरी चुनावको मुद्दा भन्दाखेरि अब कुनै पनि एउटा पोलिटिकल पार्टी चुनावमा निस्किनुभन्दा अघि उहाँहरूको मेनिफेस्टो हुन्छ अघि र हाम्रो गोजमुमो विनय फ्याक्सनको जुन घोषणापत्र छ मेनिफेस्टो र त्यहाँ स्टेट लेभलबाट गर्ने 52 इस्युजहरू छ प्रमुख चाहिँ छ हाम्रो जनरल्ली हेर्दाखेरि प्रमुख एक नम्बर चाहिँ छ हाम्रो जमिनको पर्जा पट्टा किन भन्दाखेरि यो पर्जा पट्टा भन्ने कुरो यति ठुलो र इम्पोर्टेन्ट महत्त्वपूर्ण हो एउटा परिवारको लागि कि आज जिटिए एरियाभित्र डल्लैलाई समेटेर हेर्नु भने मोटामोटी 82% मानिसहरूको पर्जापट्टा छैन खरसाङै पनि तपाईँको 10 म्युनिसिपालिटीमा हेऱ्यौँ भने मोटामोटी 20 म्युनिसिपालिटी वार्ड तपाईँको खरसाङको मोटामोटी 12-14 वार्डहरूमा यो पर्जापट्टाकै समस्या छ अघि र हाम्रो प्रमुख मुद्दा चाहिँ यो पालि पर्जापट्टा राखेको छौँ किन भन्दा अब चाहिँ यो हाम्रो घर चाहिँ अब आफ्नो भरमा चल्नुपर्छ भन्ने यो नयाँ एउटा क्रान्ति नै हो हाम्रो गोर्खा मात्र नभएर पहाडवासीको यहाँका जति पनि नागरिकहरू छन् उहाँहरूको निम्ति एउटा यो क्रान्तिकारी एउटा नारा नै हो हाम्रो कि हाम्रो घर आफ्नो घरमा अब चल्नुपर्छ किनभने दुःख गरेर मानिसले घर बनाएका छन् र जमिनको विवाद अल ओभर वेस्ट बेङ्गललाई हेर्दाखेरि हाम्रो पहाडको छुट्टै इतिहास छ है जमिनको आफ्नै इतिहास छ आफ्नै कथा छ र यसलाई सल्टाउनुको लागि चाहिँ सर्वप्रथम आज चाहिँ हामीले हाम्रो घरको मालिक हामी नै हुनुपर्छ है त्यसैले गर्दा चाहे चिया बगानमा बस्ने मजदुरको होस् चाहे डिआई फन्डमा बस्ने होस् चाहे पिडब्ल्युडीमा बस्ने होस् चाहे रेलवेमा बस्ने होस् चाहे भेस्ट जग्गामा बस्ने होस् चाहे छिन्कोनाबारीमा बस्ने होस् यो जमिन चाहिँ हाम्रो पुर्खाको सम्पत्ति हो कसैदेखि सिँचेको ठाउँ हो यो कसैको हामीले जमिन मिचेको पनि छैनौँ कसैको माथि हामीले अतिक्रमण पनि गरेको छैनौँ यो हाम्रो पुर्खाको सम्पत्ति हो र पुर्खाको सम्पत्ति भएकोले गर्दा हकदार चाहिँ को हो हाम्रो मान्छे हो र जुन चाहिँ सरकारी प्रावधानहरू छ नियम कानुन एक्ट अनुसार यो जग्गाको कागजपत्र पाउनुपर्ने हो मान्छेले अघि 1955 अब पर्जापट्टाकै कुरा गर्नु हो भने 1955 ल्यान्ड रिफर्म्स एक्ट लागु भएको हो है अब 1955 मानिसले आफ्नो घडेरी पाउनुपर्छ भनेर कानुन बङ्गालमा बनिए तापनि आज 2021 हाम्रो मानिसलाई किन इलेक्टेडहरूले म्यान्डेट पाएको जनताले आफ्नो बहुमूल्य भोट दिएर जिताएर चौकीमा राखेकाहरूले आजसम्म किन हाम्रो मान्छेलाई हाम्रै जमिनको मालिक
legally malik declare garna sakenan parcha patta hat ma rakhna sakenan yo ma afai confused chu ma udek lagcha yaha part todne parne kura ke pani chaina yaha sinkona bagan ko pani aramle management garna sakcha land allotment garna sakcha bhanne pravadhan haru gta act ma pani cha dgc ma pani thiyo tesari nai abo tea garden ko kura garnu bhane tapai ko yo municipality ward mai dherai wada ward haru tea garden area ma pani pardaraicha ki ra aba aru aru chya kaman haru pani prashastai chan ra yo kuro chai aba 2018 ma chya bagan ko manish harle pani hamro manish harle patta paunu parcha bhanera jab Binay Tamang ji chairman hunu bhako thiyo teti bela yo awaz uthako ho ra wale pani support garnu bhayeko thiyo tara teti bela opposition harle ke bhane bhanda haina tea garden ko jamin chai kasari chai patta dincha त्यो त मालिकको जमिन हो लीजको जमिन हो भनेर बेहुदाका कुराहरू उटपटाङ कुराहरू सोशल मिडियामा उहाँहरूले भन्नुभयो र त्यतिबेलाको जनतामा पनि एक प्रकारको आवेग थियो एउटा सेन्टिमेन्ट एक प्रकारको हट भइराखेको त हामी त्यो कुरा बुझ्छौं र त्यतिबेला 18 मा हामीले उठाएको मुद्दालाई हामीले पब्लिक सपोर्ट हामीले पाएउन फलस्वरूप 19 मा हामीले हार्नु पर्यो अघि त्यस्तै कुरालाई म एकदमै सम्मान गर्छु जनताको त्यो निर्णय थियो र हामीले त्यसलाई स्वीकार गर्यौं तर जनताले हामीलाई नजिताए तापनि जनताको अधिकारको निम्ति बोल्न र काम गर्न चाहिँ हामी छोडेको छैनौ है 18 देखि नै सुरु भएको र 19 मा हार्यौं र पनि 20 मा फेरि अनित थापा सरले अब मैले त विभिन्न तहमा काम गरि नै राखेको छु हामीले उहाँहरूले मलाई जीटीए बाट एउटा प्रभारीक रूपमा राख्नु भएको छ पट्टामा काम गर्नु भनेर र फरेस्टको ल्यान्डहरुको लागि पनि हामीले थुप्रै थुप्रै पट्टाहरु टाइटल डिडहरु हामीले दिइसकेको छौ र अब टी गार्डनको चाहिँ कसरी पाउँछ भन्ने कुरा अघि मैले त्यो भन्दै थिए र त्यति बेला मैले एक्सप्लेनेसन दिने पनि कोसिस गरे तर जनताले त्यसलाई त्यति साह्रो सीरियसली लिनु भएन कि जनताको मनमा चाहिँ के थियो इनाले आन्दोलन बिगारेकोहरु हो भने एउटा त्यो छाप बसिसकेको थियो है तर अब टी गार्डनको जमिन चाहिँ कसरी चाहिँ दिने भन्दा हामीले चाहिँ टी बुसेस लगाएको जमिन चाहिँ हाम्रो जनतालाई दिनुपर्छ भनेको होइन अहिले 87 होला 105 वटा टी गार्डन छ 105 वटा टी गार्डन दार्जिलिङ जिल्लामा कालिम्पोङ इन्क्लुडिङ कालिम्पोङ है अब यो टी गार्डनहरुमा जम्मा 1,24,000 एकर बिगा पनि हैन है 1,24,000 एकर जमिन चाहिँ सरप्लस जमिन छ सरप्लस जमिन भन्नुको मतलब टी गार्डनले आफ्नो त्यसले मेरो टी गार्डनको जमिन हो भनेर भनेको छ तर सरकारी तौरमा तिनीहरूको होइन तिनीहरूले दखल गरेर राखेको छ र अनि 1,24,000 एकर जमिन चाहिँ मोस्ट बेसी भाग चाहिँ हाम्रो मान्छेको पोजिसनमा छ है भनेपछि त्यो लिज अनुसार लिजमा पनि त्यहाँ लेखेको हुन्छ एउटा क्लज छ त्यहाँ लेखेको हुन्छ टी गार्डन जमिन भनेको त मालिकको जमिन त होइन नि त मालिकलाई त सरकारले लिजमा दिएको अनि त्यहाँ स्पष्ट यो कुरो बुझ्नु साधारणले जनसाधारण सबैले बुझ्नुपर्छ अहिले पनि कतिजनाले भन्दै होला नि टी गार्डनको जमिन कसरी दिलाउँछ भन्दै होला तर टी गार्डनको जमिन हामीले मागेको होइन त्यहाँ लिजमा स्पष्ट लेखिएको छ एउटा क्लज छ कि लिजमै दिएको जमिन यदि अन गभर्मेन्टको सरकारी सर्वेमा भेरिफिकेसनमा टी गार्डनले चलाएको छैन जुन पर्पजमा माग लिएको छ लिज त्यो अनुसार चलाइएको छैन अनयुज छ भने त्यो चाहिँ गभर्मेन्टले फेरि फिर्ता लिन सक्छ भनेर त्यहाँ लिजमै लेखेको छ र 1,24,000 एकर जमिन चाहिँ त्यो जमिन हो जुन चाहिँ टी गार्डनले चलाएको छैन हाम्रो मान्छेहरू बसेका छन् अघि बसेको अलैँची बारी छ इस्कुस घारी छ होइन कुखुराको खोर छ बाख्राको खोर छ सुँगुरको खोर छ घर छ गुरेन छ आँगन छ है सयपत्री लगाएको छ मखमली लगाएको छ अब त्यो जमिनहरू चाहिँ सरकारले हाम्रो जनतालाई दिनुपर्छ एज पर एक्ट है प्रावधान अनुसार कानुन नियम कानुनको प्रावधान अनुसार दिनुपर्छ भन्ने हाम्रो लेजिटिमेट डिमान्ड हो यो डिमान्ड बगम फुसे कुरा गरेको होइन यो कानुन अनुसार कानुनको परिधिभित्र बसेर हामीले राखेको यो डिमान्ड हो जनताको भित्र त्यो कारणले गर्दा यो निश्चित छ अब हाम्रो जनताले यो पालि यत्रो भोटसम्म यत्रो एमएलएजहरू गए तर कसैले पनि किन यो कुरालाई राख्न सकेनन् जनताको हितमा भन्ने मलाई अहिले पनि मलाई दुःख लाग्छ र योपालि चाहिँ अब हामी सिन्कोना बगान होस् हरेक क्षेत्रमा बस्ने हाम्रो मानिसहरूलाई आफ्नो घरको आफ्नै मालिक आफ्नो जग्गाको घडेरीको आफ्नै मालिक बनाउने हाम्रो एक नम्बर मुद्दा छ अर्को मुद्दाहरू हो भने चाहिँ धेरै छन् र प्राइम चाहिँ म के भन्छु भने अर्को चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लम सल्भ हुनुपर्छ यहाँ
है आज पहाडमा हेर्नु हो भने अब सायद मैले यो कुरा भन्नु मिल्छ कि मिल्दैन तर एउटा प्रार्थी भएर म भन्दै छु भन्छु म चाहे मलाई जेसुकै एलिगेशन लागोस् किनभने सत्य सत्य नै हो तितो हुन्छ हैन तर सत्य सत्य नै हो अहिले पहाडमा डीजेसी को टाइम देखिनको कुनै इन्टरभ्यू भएको छैन र डीजेसी को अकाउन्टमा पनि अनि जीटीए को अग्रीमेन्टमा पनि स्पष्ट लेखिएको छ सी र डी को जति पनि भ्याकेन्स पोस्टहरु छ भ्याकेन्सीजहरु छ इनहरु फुलफिल गर्न सक्छ विथ द कन्करेन्स अफ स्टेट गभर्नमेन्ट भनेर लेखिएको छ र आज सी र डी को मात्र भ्याकेन्सीज हेर्यौ भने स्कुललाई छोडेर सी र डी को डिफरेंट डिपार्टमेन्ट्स जति पनि छ त्यसलाई हेर्यौ भने मोटामोटी 11,500 देखिनको 12,000 भ्याकेन्सीज छ गभर्नमेन्ट सैंक्शन पोस्ट र अब यत्रो पोस्ट भ्याकेन्ट पोस्ट आज हेर्नुस् कोरोना कालमा हामीले थाहा पायौ कि आज पहाड चलाको 88-86 देखि आन्दोलन है 88 देखि लालकोटेको चौकीमा बस्ने हाम्रो मान्छे हाम्रो रगतको साइन हो भएको है गुन्द्रुक र ढेडो खाने इस्कुस खाने मान्छे चाहिँ 88 देखिको लालकोटेको चौकीमा थिए हैन अहिले सम्म मोटामोटी 34 वर्ष पुग्यो अब 34 वर्ष सम्म पनि हाम्रै मान्छे त्यो चौकीमा बस्दा र कानूनले दिएको एक्टले दिएको अनुसार यो भ्याकेन्सीजहरु किन फुलफिल गर्न सकेन बहुत ठूलो प्रश्न छ भन्दा त मैले यहाँ दुई सेन्टेन्समा मैले भनिसके तर यत्रो वर्षको तलब हाम्रो मान्छेले पाउने थिए नि त एबीसीडी कसैले पाउस एउटा कामीको घरले पाउस कि बाउनको छोराले पाउस कि भोटेको छोराले पाउस हाम्रो मान्छेले पाउने थिए नि त त्यो तलब जुन चाहिँ छ आज 12,000 11 देखि 11.5 देखि 12,000 जुन चाहिँ भ्याकेन्ट पोस्टहरु छ त्यो पोस्टको तलब कमसेकम हाम्रो घरको हाम्रो पहाडको घरमा त्यो भित्रिने थियो नि त हैन तपाईहरु र यो नहुनु चाहिँ यो त्यो कारणले गर्दा इम्प्लॉयमेन्ट यहाँ हुनु पर्छ एक नम्बर भ्याकेन्ट पोस्ट जति छ त्यसको लागि सबोर्डिनेट कमिटी सेलेक्सन बोर्ड हुनु पर्छ भनेर अनित सरले चिट्ठी पठाइसक्नु भएको छ घोषणा पत्रमा पनि छ एउटा अर्को चाहिँ इम्प्लॉयमेन्ट जेनेरेट गर्नु पर्छ सबैले सरकारी नोकरी त पाउँदैन तर यहाँ इम्प्लॉयमेन्ट हामीले जेनेरेट गर्न सक्नु पर्छ कि एउटा प्रश्न तपाईलाई हजुर तपाईहरु जीटीए को कुर्सीमा बसेको हजुर 3 वर्ष हजुर हजुर 18 देखि हुनुहुन्छ 18 19 20 यो 3 वर्षको अवधिमा यो जुन 11,000 भन्दा बढी पोस्टको कुरा गर्नुभयो यसमा सरकारले दिएको जुन अधिकार छ त्यो अधिकारलाई प्रयोग गरेर जीटीए सम्झौतामा जुन जुन कुराहरू चाहिँ नि जीटीएलाई दिएको छ त्यसलाई प्रयोग गरेर तपाईहरुले कति हदसम्म चाहिँ नि बेकारी समस्या समाधान गरिसक्नुभयो अच्छा हेर्नुस् अब 18 देखि 3 वर्ष त तपाईले जोड्नु भयो हो कि अब 18 मा मानिसहरुलाई सम्झाउँदा बुझाउँदै टाइम त 18 मा 12 लु 1 वर्ष काम गरे रे हगी समझै बुझै यताउति गर्दा 2018 को 12 महिना भयो 19 मा 6 महिना इलेक्शन ले बित्यो हैन त्यसपछि 6 महिना काम भयो अनित सरको 20 मा यहाँ 18 र 6 ए 12 र 6 18 महिना भयो 2020 केही काम हुन सकेन इम्प्लॉयमेन्ट को कोरोना मैयाले गर्दा सबैलाई थाहा भएको अनि अहिले 21 को जस्ट जनवरी सक्यो फेब्रुअरी देखिनको फेरि इलेक्शन फेभर सुरु भयो भनेपछि 12 र 6 18 र 1 19 महिना काम गर्न पाएको जीटीए मा हगि तर यो अवधिमा पनि के हामीले गर्यौ भन्दा अद्भुत अद्भुत कुरा गरिएको छ जीटीए को चौकीमा लालकोटीको चौकीमा बसेर 34 वर्षसम्म नभएको अद्भुत कुरा हाम्रा श्रद्धेय दुई भाइहरुले गर्नु भएको छ जनताको पक्षमा एउटा कुरा चाहिँ म के भन्छु भन्दा प्राइमेरी को लागि जुन चाहिँ 652 भ्याकेन्ट पोस्ट थियो त्यो पोस्ट अहिले सम्म फुलफिल भएको छैन किन भन्दा एनसीटी को नियम अनुसार यहाँ टेट एग्जाम हुनुपर्ने है र यहाँ टेट एग्जाम गराइएको थिएन र 18 मै विनय सर चेयरमैन हुँदा फेरि उहाँकोबाट मैले परमिशन लिएर 19 को सायद फेब्रुअरी जनवरी फेब्रुअरी मा नोटिफिकेशन आउट गरेको र त्यतिबेला मोटामोटी 50 देखि 60,000 नानीहरुले अफलाइन फर्म भरे 6 बजे 7 बजे देखिको लाइन लागेर बेकारी समस्या अब कस्तो छ कि फर्म भरे तर नानीहरुले फर्म भरि सक्दा नसक्दै यहाँ अब अपोजिसन भन्नु पनि मलाई त मन पर्दैन अघि र अन्य पार्टीका नेतृत्वहरुको साटगाटमा एउटा ग्रुपले हाईकोर्टमा केस गर्यो कि यहाँ चाहिँ विनय तामाङको ग्रुपले अनित थापाको ग्रुपले यहाँ पोलिटिकल गेन गर्नको लागि यहाँ एक्जामिनेसन गराउने यहाँ उयो गर्दैछ आफ्नो क्याडरहरुलाई काम लगाउनको लागि यहाँ गर्दैछ मोनिटरी बेनिफिट लिनको लागि भनेर विभिन्न एलिगेशन लगाएर हाईकोर्टमा केस गर्यो अब हाईकोर्टमा केस भएपछि
contempt to court. अब मैले त्यो काम के गर्न सकेन है 19 त्यो केसले बित्यो अब 19 पछि लास्टमा तपाईको त्यो केस मोटामोटी कोर्टले यस्तो खालके भर्डिक्ट दियो हाई कोर्टले कि तिमीहरुले जुन चाहिँ उहाँहरुले जुन चाहिँ केस गर्नु भएको थियो अनि हामीले पनि हाई कोर्टको लायरहरुलाई राम्रो सम्झाइदिएको थिए मैले र त्यसो गर्दा चाहिँ हाई कोर्टको हाम्रो लायरले पनि त्यहाँ रिप्लीट गर्यो है त्यहाँ केसमा दियो अनि प्रेजेन्स आफ्नो दिएर हाम्रो तर्क राख्यो त्यहाँनेरी र हाम्रो तर्क सुनिसकेपछि हाम्रो तर्फको लयरको तर्क सुनिसकेपछि चाहिँ अनरेबल हाई कोर्टले चाहिँ के भर्डिक्ट दिनुभयो भने तिमीले जुन चाहिँ कम्प्लेन गरेको छौ है त्यो चाहिँ स्पेकुलेटिभ हो भनेर जवाफ दिएको छ मतलब तिमीले त खाली यस्तो गर्छ होला उस्तो गर्छ होला इनारको आफ्नो मान्छेलाई दिन्छ होला अन्दाज मात्रै र स्पेकुलेटिभ हो तिमीहरुको चाहिँ यो तिमीहरुको जुन चाहिँ तिमीले रिट पिटिसन लगाएको छौ र यो चाहिँ म डिसमिस गर्छु भनेर अनरेबल हाई कोर्टबाट त्यसलाई चाहिँ डिसमिस गरिदियो 19 मा हगि भनेपछि 19 मा डिसमिस गरे अब 20 मा मैले गर्न सकेन कोरोना महामारीले गर्दा र 21 मा तुरुन्तै हामीले अस्ति त्यो टेट एक्जामिनेसन हामीले गरायौ हगि अब यो पनि यस्तो हतारले गरायौ हामीले किनभने टाइम पाउनेबित्तिकै केस गर्दिहाल्छ अब सजिलो छ 5000 रुपैयाँ दिए पनि केस फाइल भइहाल्छ हाई कोर्टमा त्यो कारणले गर्दा यो टेट एक्जामिनेसन यति छिटो 16 दिनमा चाहिँ टेट एडभर्टाइजमेन्ट भएको 16 दिनमा चाहिँ हामीले टेट परीक्षा गरायौ तर दुर्भाग्यको कुरा आज हेर्नुस् टेट परीक्षा 14 फेब्रुअरीमा टेट परीक्षा भयो र यो टेट परीक्षा कस्तोले बस्न सक्ने भन्दा फेरि चाहिँ क्लास 12 पास गरेका नानीहरु 50% बेसी र एनसीटी को नॉर्म्स अनुसार डीएलएड एक्जामिनेसन पीटीटीआई प्राइमरी को ट्रेन्ड टीचर्सहरुले चाहिँ मतलब ट्रेन्ड क्यान्डिडेटहरु बस्नु पर्ने हो हगि र एउटा त्यहाँ रिक्रुटमेन्ट रुलमै छ कि जो जो अनट्रेन्ड छन् उनीहरु पनि बस्न पाउँछ यदि उनीहरुले फेसिलिटीजहरु ट्रेनिङको पाएको छैन भनेर र त्यही क्लजलाई हेरेर हामीले चाहिँ अनट्रेन्ड नानीहरु जसको 50% राम्रो छ हगि उनीहरुले पनि एटलिस्ट एक्जामिनेसन त बस्न पाउनु पर्यो नि त काम पाउनु नपाउनु पछाडीको कुरा हो किनभने यहाँ आन्दोलन भएर यहाँ दुईटै मात्र पीटीटीआई छ एउटा कालिम्पोङ एउटा दार्जिलिङमा छ अब एक एउटा सेसनमा 50 जनाले मात्र एडमिसन पाउँछ भनेपछि हाम्रो नानीहरुले कहिले लाइनमा बसेर मेरा नम्बर कब आएगा भनेर पर्खिंदा पर्खिंदा कहिले उहाँले पीटीटीआई ट्रेनिङ गर्ने यहाँ नानीहरुलाई मौका कहाँ छ नानीहरुलाई एग्जाम पनि मतलब ट्रेनिङ पनि गर्ने यहाँलाई मौका छैन नानीहरुलाई हगि र 14 तारिखको टेट भयो तर दुर्भाग्यको कुरो 15 तारिख हेर्नुस् बंगालले मलाई एउटा चिठी पनि लेखेको थिएन किन टेट गरिस कसरी गरिस सोधेन किनभने बंगालमा जति पनि छन् अफिसरहरु उहाँहरु ज्ञानी बुद्धिजीवी छन् हामी भन्दा हजारौं गुणा बुद्धिजीवीहरु छन् र उहाँहरुले बुझेका थिए कि जीटीए भित्र चाहिँ टेट उनीहरुले गर्न सक्छ किनभने जीटीएलाई अलरेडी पावर ट्रान्सफर गरिसकेको एजुकेशन चाहिँ ट्रान्सफर गरिसकेको भनेर उहाँहरुले बुझिसकेका थिए मैले पनि तीन पल्ट उहाँहरुलाई कलकत्ता गएर भेटिसकेको यो कुराहरु बुझिसकेको र 14 तारिक टेट हुने दिनसम्म कलकत्ताले हामीलाई कुनै एउटा प्रश्न पनि गरेन किन गरिस भनेर पनि भनेन तर दुर्भाग्यको कुरो यहाँ के छ भन्दा 15 तारिकको दिन चाहिँ अब हाम्रो अब भन्नु न वानकाहरुले गएर चाहिँ उहाँनेरी पोल सार्ने भए पोल सारे अब यो कुरा पनि उहाँहरुले नै यहाँ जनसभाबाटै खुला पनि दिएकै हो अब यहाँ कुरा बुझ्नुस् त अब हामी नयाँ सोच नयाँ विचारको अनित विनयले चाहिँ के भन्दैछ भन्दा यहाँको मान्छेको आफ्नो हक अधिकार पाउनु पर्छ पर्जापट्टा हुनु पर्छ यहाँको नानीहरुले काम पाउनु पर्छ भन्दैछ भनेपछि अरुले चाहिँ के भन्दैछ यहाँ चाहिँ किन काम पाउने काम चाहिँ गर्दैछ कसरी चाहिँ काम हुँदैछ अब डिफरेंस यहाँ हेर्नुस् अब नेताको क्याप्टन हेर्नुस् न एउटा दलको क्याप्टनहरुलाई हेर्नुस् र उनीहरुको मेन्टालिटी कस्तो छ हाम्रो क्याप्टनले के भन्दैछ यहाँको बेकारी समस्या समाधान हुनुपर्छ पर्जापट्टा हुनुपर्छ जसरी भए पनि हाम्रो हक र अधिकार दिलाउनु पर्छ एउटा नयाँ क्रान्ति ल्याउनु पर्छ यहाँ हाम्रो बौद्धिक आन्दोलन हुनुपर्छ आन्दोलन इन द सेन्स फुटाउने जलाउने हैन हाम्रो कागजपत्र हुनुपर्छ भन्ने हाम्रो आन्दोलन हुनुपर्छ यो पनि हाम्रो आन्दोलन नै चलिराखेको छ यहाँ तर अनसिन आन्दोलन यो कागजी आन्दोलन डकुमेन्टेसनको आन्दोलन चलिरहेको छ यहाँ भ्याकेन्सी फुलफिल हुनुपर्छ भन्ने आन्दोलन चलिरहेछ हाम्रोले भन्छ हुनुपर्छ अब अरु खेमाकरले भन्छ कसरी भएको यत्रो वर्षसम्म उहाँहरूले म्यान्डेट पाएर जनताको अधिकार पाएर पनि काम नगरेको है तर अहिले हाम्रोहरूले गर्दा पनि कसरी पाए भन्छ अब यो खालके जुन मेन्टालिटी भएको नेतृत्वहरू छन् उनीहरूकै कारणले गर्दा आज पहाडको जनताले न्याय पाउन नसकेको र हाम्रो मेन मुद्दाहरूमा एक नम्बर कागजपत्र मान्छेको चाहियो दुई नम्बर कुरो इम्प्लोइमेन्ट हुनुपर्छ भन्ने कुरोहरू छ र हामीले कन्टिन्यू गरिरहेको छौँ अनि प्राइमेरीलाई म चाहिँ प्राइमेरीको डिस्ट्रिक्ट स्कुल प्रेसिडेन्ट भएकोले गर्दा प्राइमेरीबाटै चाहिँ हामीले चाहिँ झन्डै 60 जनालाई डाइडिन हार्नेसको
मैले अपॉइंटमेंट दी सकेको छु 60 जनालाई जसको आमा बाउहरु काम टीचर थिए बितेर गए काम गर्दा गर्दै अघि एउटा त तपाईहरुलाई अस्ति भिडियो भाइरल पनि भयो होला जीएनएलएफ को पालीमा 86 मा एक जना वहा सीपीएम को हुनुहुँदो रहेछ सर अघि अनि वहा चाहिँ पीटीटी आए दार्जिलिङमा ट्रेनिङ लिन आउनु भएको र ट्रेनिङको लास्ट डे एग्जाम दिएर फर्किंदा चाहिँ गेट बडाई उहाँलाई केटाले किडन्याप गरेर लगेको अब हेर्नुस् 86 को आन्दोलनमा र लगेर उसको डेड बॉडी पनि नपाएको अब सरको डेड बॉडी पनि नपाएपछि त डेड डिक्लेयर भएन अब सरकारी कम्पेन्सेसन पाउने कुरा आएन र उहाँको बदली उहाँको परिवारले काम पाउने कुरा आएन त्यतिबेला बिचारा नानीहरु डेड वर्षको थिएछ डेड वर्षको दुई वर्षको नानीहरु र बहु लापत्ता हगि र त्यस्तो कुराको पनि हामीले पार्टी हेर्ने कुरा आएन नभए त मैले त कुनै दिन पार्टी यहाँ त सोधेको छुइन र कालिम्पोङ कोर्टमा 2019 मा म स्वयं अटेंड गरेर उहाँको डेड डिक्लेयर गरेर अस्ति 28 जनवरी को दिन उहाँको छोराले काम पायो हेर्नुस् है र यसरी जति थातीमा रहेकोहरु त्यो हाम्रो लेभलबाट गर्न सक्ने काम गर्दै छु हामीले बिस्तारै गरेको छु न स्पिडै काम गरिराखेको छु यत्रो वर्षसम्म नभएको 12 वर्ष 13 वर्ष बाउआमा मरेको त्यस्तोहरुले काम पाइरहेछ अब 34 वर्ष अगाडि मरेकोले यो पालि काम पाउँदै छ भनेपछि कति स्पिडमा रफ्तारमा हामी कुद्यौ होला यी कुराहरु त भए तपाईहरुको चुनावी हो हजुर हजुर पहाडमा जनताको आफ्नै मुद्दा छ हजुर हजुर जनता पीपीएस बुझ्न चाहन्छ हजुर 11 जनजातिको मुद्दा आलो छ हजुर एनआरसी को मुद्दाहरु छ यी गम्भीर मुद्दाहरु हुन् हजुर यो मुद्दाहरुमा तपाईको दलको टेक के छ हेर्नुस् पीपीएस त अब यो एउटा पोलिटिकल खिचडी हो परमानेंट पोलिटिकल सोलुसन अब व्हाट इज पीपीएस तपाईले सोध्नु पर्छ अब जस्तै मलाई सोध्नु भए पर्जापट्टा कसरी दिलाउँछ भन्दा मैले एक्ट अनुसार भनेर भने टी गार्डनमा यो अनुसार दिलाउँछु भनेर भने अब रिक्रुटमेन्ट यानीरी भ्याकन्सीज कसरी फुलफिल गर्छ भन्दा सबर्डिनेट सेलेक्सन बोर्डको लागि लेखेर पठाएको छ जीटीए बाट अब त्यो अप्रुभल मैले गरेर ल्याउनु पर्छ एमएलए भएर गएर जनताले जिताएपछि मैले त्यो सेलेक्सन बोर्डको अप्रुभल लिएर आएपछि यहाँ 12000 भ्याकन्सी जति पनि छ है 12000 11.5 देखि 12000 त 2018 को अब 19-20-21 मा अझै 3 वर्षमा कति मानिसहरु रिटायर भए है उनीहरुको अझै बढेर जान्दै छ हेर्नुस् है र अब हामीसँग चाहिँ हामीले प्रब्लम मात्र बोकेको छैनौ वी हैव सोलुसन पनि छ हेर्नुस् है यो हामी नाड्ने कुरा छैन आज कसैले पनि च्यालेन्ज गर्न सक्छ यो पर्जापट्टा पाउँदैन भन्ने कोही पनि अगाडि आउस म खुलस्त खुल्लापन्न किताबमा अगाडि राख्दिन्छु यो कारणले हुन्छ मलाई आज यहाँ पहाडमा एक्सप्लेनेसन दिनु छैन म एक्सप्लेनेसन मैले दिनु छ विधानसभामा गएर दिनु पर्छ आजसम्म हक र अधिकार मेरो मान्छेले किन पाउन सकेन यो नियम अनुसार मेरो मान्छेले कागजपत्र किन पाएको छैन आज एक्सप्लेनेसन म दिन्छु पहाडलाई हैन म विधानसभामा दिन्छु भनेर कम्बर कसी सकेको छु र पीपीएस उहाँहरुको तपाईले उहाँहरुलाई सोध्नुस् तर हाम्रो चाहिँ के छ भन्दा हाम्रो टेक हेर्नुस् दुईटा छ अघि मैले तपाईलाई सुरुमा यसलाई लिएर तपाईहरुको धारणा के छ तपाईलाई मैले सुरुमै भने 52 वटा 52 वटा इश्यूज जुन चाहिँ छ स्टेट सँग रिलेटेड इश्यू छ हाम्रो है अब यो विधानसभा इलेक्सन भनेको चाहिँ के हो भन्दा फेरि हाम्रो बेकारी समस्या कसरी समाधान गर्नुपर्ने भन्दा विधानसभाबाटै कलकत्तै छ हाम्रो यसको जड चाहिँ फल चाहिँ रुख चाहिँ कलकत्ता हो त्यहाँबाट फल्टिभेर ल्याउनु पर्ने पर्जापट्टाको पनि कोले दिन्छ दिल्लीले त दिँदैन नि त यहाँ पर्जापट्टा हाम्रो मान्छेलाई चाहियो दिल्लीले दिँदैन कलकत्ताबाट लिएर आउनु पर्यो तर यत्रो वर्षसम्म किन ल्याएन आई एम कन्फ्युज्ड आई डोन्ट नो किन ल्याएन तर अब हामीले यत्रो वर्षसम्म नगरेको काम चाहिँ अब जनताको लागि हामी गर्ने हामी कमिटेड छौँ र 52 वटा हाम्रो इश्यूजहरु जुन चाहिँ छ त्यो स्टेटसँग छ र मैले अघि भने स्टेटसँग पनि छ र अर्को चाहिँ छ हाम्रो सेन्ट्रलसँग पनि छ हगि कतिवटा कुरा जति स्टेटबाट ल्याउन सक्ने हामी त्यो ल्याएको हुन्छौँ र स्टेटबाट पनि अब हेर्नुहोस् है विधानसभा चाहिँ किन इम्पोर्टेन्ट छ आज छिरिङ दाहाललाई अनित थापा र विनय तामाङले किन उठाउनु पर्यो भन्दा फेरि म चाहिँ जातिको लागि र माटोको लागि स्टुडेन्ट लाइफदेखि म लडिआएको मलाई झन्डासँग मतलब छैन नेतासँग मतलब छैन मलाई पहाडको समाधानसँग मतलब छ प्रब्लम जुन चाहिँ छ जातिको आज तपाईले भन्नुहुँदैछ एनआरसीको भन्नुहुँदैछ आज हिजो मात्र हेर्नुहोस् विजय वर्गीयले जुन चाहिँ भन्यो नेपालको हो 11 जनजातिको मुद्दा नेपालको 11 जनजाति भनेर भन्दैछ अब विजय वर्गीयले अस्ति भन्यो हिजो भन्यो है 11 12 13 डिसेम्बरको दिन 2019 मा अमित शाह युनियन होम मिनिस्टरले पार्लियामेन्ट भित्र भन्यो गोर्खाका कुछ समस्या कोही समस्या नै है वो लोग 1950 का ट्रिटी एज पर 1950 का ट्रिटीबाट चाहिँ आको हो त्यो कारणले गर्दा उनीहरूले अप्लाई गरे भने नागरिकता पाउँछ भन्यो अब यहाँबाट के बुझ्नु अब यहाँबाट तपाईँ के बुझ्नुहुन्छ
भने पछि उनीहरूलाई चाहिँ त्यो भन्दा फेरि 19 मा जति बेला अमित शाहले भन्यो पार्लियामेन्टबाट त्यति बेला हाम्रा यहाँका जाति भक्त नेताहरू त दिल्लीमै थिए त दिउँसो अमित शाहले पार्लियामेन्टमा बोलेपछि राति गएर अमित शाहलाई भन्नु सकेन उनीहरूले यो बयानलाई फिर्ताले भन्नु सकेन उनीहरूले दिल्लीमा 3 वर्ष डेडा गाड्दा त हामी चाहिँ भारतीय होइ भनेर चिनाउनु सकेन भनेदेखि अब उनीहरूलाई हामीले अझ के चाहिँ आशा गर्नु मलाई त एकपल्ट विधानसभाको इलेक्सन जितेर जानु दिनुहोस् डेढ वर्ष एक वर्षदेखि डेढ वर्षसम्म हामी पहाडको जातिको हितको लागि यहाँको प्रजापट्टाको लागि भाइ बहिनीको नौकरीको लागि जे गर्नु छ विधानसभामा गरेको हुन्छु त्यसपछि खरसाङको एमएलए चाहिँ नि दिल्ली पनि गएको हुन्छ यो चाहिँ तपाईँ आज लेखेर राख्नुहोस् यो क्लिपिङ लेखेर राख्नुहोस् किनभने मलाई पहाडको भाइ बहिनीको नौकरी यहाँको हाम्रो मान्छेको प्रजापट्टादेखि सँगसँगै हाम्रो नेसनल सिनारियोमा हाम्रो जातिको राष्ट्रिय चिनारी मलाई स्थापित गर्न छ र छिरिङ दाल यहाँ बोलेर हुँदैन एउटा एमएलए भइसकेपछि मैले कलकत्ता मात्र हेरेको छुइनँ र मेरो दुई नेतृत्वलाई पनि थाहा छ यो छिरिङ दालले चाहिँ इलेक्सन जितेपछि दिल्लीको ढोका पनि यसले ढकढकाउँछ भनेर यो दुईजनालाई उहाँहरूलाई थाहा भएकोले गर्दा आज मलाई फिल्डमा उतारेको छ त्यो कारणले गर्दा हावा मिठाई मलाई बाँड्नु छैन कसले के भन्छन् कसो भन्छन् भिन्दै कुरो हाम्रो मिसन एकदम कलकत्ता र दिल्ली छ कलकत्ता र दिल्ली छ र म भन्छु आज मेरो सम्पूर्ण जति पनि च्यानल हेर्ने म गोर्खे सन्तानलाई म भन्छु तपाईँहरूले बिजेपीलाई 15 वर्ष भोट दिएर जिताउनु भएको छ एकपल्ट मलाई विधायक बनाउनुहोस् कलकत्ताको काम त गर्छु गर्छु दिल्लीको काम बिजेपीलाई घोडा टेकाएर जनताको हितमा म पास गराएर ल्याउँछु यिनीहरूकै टेन्योरमा म ल्याउँछु यिनीहरूले गर्नुपर्छ 15 वर्ष जनताको भोट जितेर गएपछि उनीहरूले काम नगर्ने धर पाउँछ पाउँदैन म यिनीहरूलाई पटक्कै धर दिँदिनँ यिनीहरूले दिएको हुनुपर्छ जनताको लागि नेसनल सिनेरियोमा स्टेटको एनओसी त चाहिन्छै चाहिन्छ हो किन भन्नुहोस् त आन्दोलन बिथोलिएको बेलामा आन्दोलन त्यस्तो चरम सीमामा पुगेको बेलामा राजनाथ सिंहले के भनेको थियो त्यति बेला स्टेटमा जौती मारु भनेर भनेको थियो कि थिएन यहाँ सहिद हुँदै थियो मान्छे मर्दै थियो आन्दोलन कसको आडमा गर्दै थियो त्यति बेला बिजेपीको आडमा गर्दै थियो नि त यहाँ हाम्रो मान्छेलाई गोली लाग्दै थियो हाम्रो मान्छेलाई केस खाँदै थियो बोले त्यति बेला तिनीहरू त्यति बेला यहाँबाट जाने डेलिगेसनहरूलाई के भने जिजेएम1को डेलिगेसनहरूलाई के भनेको थियो पेपरमा आएकै हो त स्टेटको थ्रुबाट आऊ भनेर भन्यो पहाडमा आगो जलेको बेलामा सहिद भएको बेलामा मान्छे भोक भोकै मरेको बेलामा चाहिँ बङ्गालबाट आऊ भोट चाहिँ तिनीहरू हत्याउने त्यहाँबाट बङ्गाललाई देखाउने ठिक छ यो छिरिङ दाल बङ्गालमा गएर बङ्गालबाट हाम्रो जातिको निम्ति राष्ट्रिय चिनारीको लागि के चाहिँ निकाल्नुपर्छ समाधान एनओसी हामीले निकालेको हुन्छौँ किनभने श्रद्धेय ममता ब्यानर्जीले पनि उहाँले कमिटमेन्ट गरिसक्नु भएको छ कि गोर्खाको आइडेन्टिटीको लागि म उभिएको हुन्छु भनेर उहाँले भनिसक्नु भएको छ त्यो कारणले गर्दा पहिला म डेढ वर्षभित्र बङ्गाल विधानसभाबाट जातिको निम्ति पनि एनओसी निकालेपछि मेरो त्यति बेला डेरा चाहिँ दिल्लीमा भएको हुन्छ यो तपाईँले नोट गरेर राख्नु बङ्गाल विधानसभाबाट हजुर यहाँको राजनैतिक समाधान जसरी प्रकारले मुख्यमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ हजुर दिने कतिको आशा छ हेर्नुहोस् तपाईँलाई केही कुरो मैले माग्दैछु भने तपाईँमा पनि दिने क्षमता हुनुपर्छ बियोन्ड हरेक कुरोको लिमिटेसन छ त्यो कारणले गर्दा जातिको हितको निम्ति नेसनल सिनेरियोमा आइडेन्टिटी हामी त नेपाल जान्छौँ भनेको छैनौँ भुटान जान्छौँ भनेको छैन नि हामीले त काश्मीरमा जस्तो हामीले पाकिस्तानको झन्डा त ल्याएर राखेको छैनौँ हिजो हेर्नुहोस् विजय वर्गीयले जुन कुरा उसले हिजो गर्यो यहाँनिर ऊ कसको लागि यहाँ आएको उसको क्यान्डिडेट कहाँको नेपालको हो नेपालको क्यान्डिडेटको लागि हिजो भोट माग्नु आएको र बागडोग्रामा उत्रेर नेपालको भनेको किनभने त्यो 6 जनजाति जुन चाहिँ सरी 11 जनजाति जुन चाहिँ छ त्यही कम्युनिटीभित्र पर्ने त त्यो क्यान्डिडेट पनि हो नि त होइन र अन्त ऊ कसको लागि भोट माग्नु आएको यहाँनिर जनताकोमा नेपालको क्यान्डिडेटको लागि भोट माग्नु आएको अब हामीले जनगणना बन्द गर्नुपर्ने हो विजय वर्गीयको भनाइअनुसार यसको प्रश्नको उत्तर चाहिँ म विजय वर्गीयलाई कलकत्ताको विधानसभाबाट दिन्छु अनि म दिल्लीमा गएर अमित शाहको अगाडि यसको म नरेन्द्र मोदीले एक दिन पो मलाई अपोइन्टमेन्ट दिँदैन होला त हौ छिरिङ दाहाल म जानु सक्दिनँ होला एमएलए त म जानु सक्छु नि त कसैको एमएलए हो र यहाँ चाहिँ इलेक्टेड मान्छेकोले को पावर एन्ड फङ्सन चाहिँ कति हो युटिलाइज भएको छैन सो एकपल्ट खरसाङको जनताले मलाई जिताएर हेर्नुहोस् त्यसपछि म देखाउँछु कि एउटा इलेक्टेड
म्यान्डेट पाएको एउटा क्यान्डिडेटले चाहिँ कसरी खरसाङको एउटा गार्जेन एउटा आमा भएर काम गर्छ म यो देखाउनेछु तपाईले यो नोट गरेर राख्नुस् कृपया एमएलए को कुरा गरिहाल्नुभयो यो भन्दा अगाडिको एमएलए हजुर डाक्टर रोहित शर्मा पनि जीजीएमएन 2 बिनै अनि फ्र्याक्सन कै एमएलए हुनुहुन्थ्यो अहिले सम्मको एमएलए जुन भन्नुभयो र उहाँको कार्यकालमा कतिको यो एमएलएबाट हुने कतिको काम भएको छ अब हेर्नुस् वाले कति काम गर्नुभयो कति गर्नुभएन खर्साङको जनतालाई थाहा छ यो कुरा त मैले यहाँ बखानिरहने कुरा हैन र उहाँ स्वयंलाई पनि थाहा छ उहाँले कति काम गर्नुभयो कति गर्नुभएन हैन अब उहाँकै एउटा लहरमा चाहिँ के हो भने लिडर त एउटै थियो लिडर एउटै थियो एउटै पार्टी हो अघि र तपाईहरुकोमा पावर थियो विधानसभामा हजुर पावर थियो यो विधानसभामा पावर भएको बेलामा खर्साङको दार्जिलिङको कालेबुङको जनताको लागि जीजीएमएम 2 बिनै अनित फ्र्याक्सनले कति काम गर्न सक्यो जुन काम विधानसभाबाट हुनु पर्ने थियो अब त्यो काम गर्ने मैले अघि नै भने नि त्यो काम त्यो विधानसभाको बाहिर छिरिङ दालले ढुङ्गा हानेर पनि भएन यहाँ यसरी क्यामेरा पक्रेर गराएर पनि भएन हजुर हजुर पार्टीको थ्रुबाट हेर्नुस् है अब पार्टीको थ्रुबाट गर्नुपर्ने काम एउटा इलेक्टेड भएपछि एउटा पार्टीको हुँदैन है इलेक्टेड भएपछि डाक्टर रोहित शर्मा सर है श्रद्धा सर इलेक्टेड हुने पनि हुन्थ्यो एन्ड एमएलए भनेको मतलब खर्साङ जिल्लाको एमएलए हो क्रामाकपाको पनि एमएलए हो गोर्खालीको पनि जेनेलेपको पनि हो गोर्खालीको पनि सबैको एमएलए हो र इट डिपेंड्स अपन दैट अब इन्डिभिजुअलमा डिपेंड गर्छ नि त एउटै श्रेणीमा बस्ने नानीहरु कोही फर्स्ट हुन्छन् कोही सी ग्रेडको ग्रेड ल्याउँछन् कोही फेल हुन्छन् है त्यो नानीको आईक्यू र नानीको इन्टेलिजेन्समा डिपेंड गर्छ हैन त्यो कारणले गर्दा एमएलए भइसकेपछि म एउटा कुरा माइन्ड गर्नुस् एमएलए भएपछि नो डाउट मेरो पार्टीको एमएलए हो भनेर भन्छ तर एमएलए ले चाहिँ काम गर्नुपर्छ जनताको एमएलए भएर काम गर्नुपर्छ खर्साङको एमएलए अनित थापा सर र विनय तामाङ ज्यूको झण्डाको काम हैन यो एमएलए ले चाहिँ सम्पूर्ण पार्टीको सम्पूर्ण जातिको खर्साङ वासीको काम गरेको हुन्छ त्यति हो हैन र अब कसले कति काम गरे कतिले गर्न सकेन त्यो आफ्नो आफ्नो क्षमता है आफ्नो आफ्नो मिशन र भिजन मा हुन्छ त्यो चाहिँ र अब मैले कति काम गर्न सक्छु तपाईले हेर्नुस् तर के हो अब अहिले मुख बजाएर त भएन यो त सबै जनताले गर्नुपर्ने हो यो एउटा टिम वर्क हो म त लट्टी पट्टी कसेर हामी त रेडी छौ र काम गर्ने मान्छेलाई चाहिँ अब जनताले चिन्नु पर्यो र म यसै च्यानलबाट अहिले म सबै टोल टोलतिर मिटिङ गर्दै म सबैलाई भन्दै छु हेर्नुस् पार्टी नहेरौ यो पाली किनभने धेरै पार्टीलाई जिताइसकेको छ खर्साङको जनताले धेरै पार्टीको नेताहरूलाई जनताले जिताइसकेको छ अब पार्टी नहेर्नुस् झण्डा नहेर्नुस् अब व्यक्ति हेर्नुस् किनभने हामीले यहाँ खर्साङमा कुनै पार्टी बचाउनु हैन कुनै नेता बचाउनु हैन खर्साङवासीलाई बचाउनु पर्छ खर्साङको उन्नति हुनु पर्छ सर खर्साङ र गुरुमा एउटा प्रश्न होलाई हजुर यो पाली तपाईहरुको पोलिटिकल अलायन्स छ टीएमसी पार्टीसँग तपाईहरुको पोलिटिकल अलायन्स टीएमसी पार्टीसँग छ टीएमसी प्रति पार्टी प्रति र टीएमसी ले पहाडको जनताको हितमा आज यो विगतमा कति काम गर्यो होला र भविष्यमा गएर यो जुन अलायन्समा तपाईहरु हुनुहुन्छ यो अलायन्सले कति काम गर्न सक्ला यो चासो पनि जनतामा छ अलिकति यसमा प्रकाश पार्नुहोस् आज त एकदम राम्रो प्रश्न गर्नुभयो हेर्नुस् बंगालमा कुन चाहिँ नेता आउँछ कुन चाहिँ लिडर आउँछ त्यो फ्याक्टर होइन बंगालमा जुनसुकै पार्टी आओस् जुनसुकै सीएम होस् उहाँहरुको मानसिकता उहाँहरुको सोचाइ हामीसँग एउटै रहने छ जुनसुकै कलर आओस् दिल्लीमा जुनसुकै पार्टी आओस् हेराई एउटै हो कांग्रेस पनि देखेकै हो कम्युनिस्ट पनि देखेकै हो अलायन्सहरु पनि विभिन्न यूपीए गभर्नमेन्ट पनि देखेकै हो हैन एनडीए पनि देखेकै हो र मेरो भनाई चाहिँ के छ भने उनीहरुलाई चाहिँ म चाहिँ कस्तो प्रकारले हेर्छु भने डाक्टर्सको रूपमा हेर्छु साधारण साधारण हिसाबमा आज बिमारी हामी छौ गोर्खा सन्तान बिमारी छ एउटै रोगले हामी ग्रसित छौ एउटा हो नेशनल आइडेन्टिटी हाम्रो मिटअप हुनु पर्छ भारतभरि छरिएर बसेको गोर्खाको एउटा यो बिमारी हामीलाई लागेको छ अघि र एलाई मिट अप गर्नको लागि अर्को यो पट्टा सट्टा यो त अघि मैले भनिहाले यो स्टेटले गर्ने अब यो बिमारी
जाति पार्नु छ हामीलाई हगि तर हामीलाई जाति पार्नुको लागि को चाहियो डाक्टर चाहियो नि त अब सीएमसी मा कुन जातको डाक्टर बसेको छ हामी हेर्छौं बिमारी लिएर जान्छौं नि त हामीलाई त ट्रिटमेन्ट सँग मतलब छ हगि त्यो डाक्टर नेपाली बुझ्ने होस् कि नहोस् बा इंग्लिश नै मात्र बुझ्ने होस् कि बिहारी बोल्ने होस् कि जेसिको होस् तमिल बोल्ने होस् हामीलाई मतलब छैन हामीले गएर बुझाउन सक्नु पर्यो तर यति नै हो हाम्रो घरको मान्छेले बाउ बिमारी छ भने छोरा छोरीले त्यो बाउलाई डाक्टरको सम्म पुर्याएर डाक्टरलाई बुझाउन सक्नु पर्यो मेरो बाउको यो बिमारी छ है रिपोर्ट्स उनाले नै गरिहाल्छ तर भन्नु पर्यो नि त इन्टरप्रिटेसन त हुनु पर्यो नि त हैन अ त्यो कारणले गर्दा ठीक डाक्टरलाई बुझाउन सक्नु पर्यो र अब ट्रिटमेन्ट राम्रो भएर जान्छ हैन अब त्यसरी नै तलको दुईटा जुन चाहिँ कलकत्ता र दिल्ली स्टेट र दिल्लीलाई चाहिँ म के हेर्छु भन्दा दे आर द डाक्टर्स बुझ्नु भयो र पहिला हामीले प्याथोलोजीहरू गर्नु पर्यो टेस्टहरू गर्नु पर्यो है अनि सर्जरी चाहिँ दिल्लीमा गर्नु पर्यो बुझ्नु भयो र टेस्टिङहरू गर्ने सबै ल्याबहरू चाहिँ कहाँ हो हाम्रो कलकत्ता हो बुझ्नु भयो त्यो कारणले गर्दा हामीलाई मतलब छैन त्यहाँ जोसुकै होस् गएर प्याथोलोजीमा हालेर बस यो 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 बिमारी छ निकाला त्यसको अपरेसन गर्नुपर्छ दिल्लीमा गएर गर्नुपर्छ त्यो कारणले गर्दा जोसुकै आओस् कलकत्तामा हामीलाई सरोकार छैन किन देख्यौँ नि त दुनियाँ रङ देख्यौँ दिनकै पार्टी ममता ब्यानर्जीले के गर्छ टिएमसीले के गर्छ कङ्ग्रेसले के गर्छ नो द्याट इज नन अफ आवर बिजनेस हाम्रो होइन भोलि गएर भोलि पश्चिम बङ्गाल विधानसभाको डाक्टर चाहिँ बिजेपी हुन्छ भने पनि फरक पर्दैन फरक पर्दैन यति हो हामीले त्यहाँ गएर बुझाउनु सक्नुपर्छ ट्रिटमेन्ट गराउनु सक्नुपर्छ बुझ्नु भयो हामीलाई ट्रिटमेन्ट चाहियो जाति हुनु छ बिमारसँग जाति हुनु छ भनेपछि डाक्टर जोसुकै बसोस् हामीले बुझाउनु सक्नुपर्छ अहिले त हामी त इन्डिपेन्डेन्ट लडिरहेको छौँ नि त 19 एलायन्स टिएमसीसँग थियो किन भन्दाखेरि हामीले किन 19 टिएमसीलाई एलायन्स गरेको भन्दा पहाड जलेको बेलामा जेसुकै होस् टिएमसीले हामीलाई यहाँनिर राख्यो पहाडलाई शान्ति गराउने चेष्टा त गरे नि त गएर दिल्लीमा गएर भन् त भनेन नि त सिआरपिएफ झारो त लिएर आइज र गोली ठोक त भनेन त यहाँनिर मिसकम्युनिकेसन भयो यहाँनिर स्ट्रेटेजी बिनाको रणनीति बिनाको आन्दोलनहरू भयो व्यक्तिगत स्वार्थको निम्ति आन्दोलनमा अर्काको छोराछोरीलाई हाम्रो सन्तानलाई यहाँ मारि पठायौँ यो बेफाल्टुको कुराहरू भयो नि त र अब त्यो जुन चाहिँ त्यति बेलाको परिवेश थियो त्यति बेलाको वातावरण थियो त्यसलाई शान्त गराउनुमा ममता सुश्री ममता ब्यानर्जीले हात बढाएकै हो र यसको लागि पहिला त अन्य पार्टीहरूले पनि चिठी लेखेको यो कुरो सबै कुरोलाई थाहा छ र उहाँले गिभ एन्ड टेक हो त्यो है उहाँले यहाँ शान्त गराउनुमा प्रयास गर्नुभयो गिभ एन्ड टेक हो र अहिले चाहिँ हाम्रो पार्टीले चोखो स्ट्यान्ड लिएको छ कि अब हामी धेरै नेसनल पार्टी देख्यौँ है ठुल्ठुलो पार्टिजहरू देख्यौँ नेताहरू देखियो गऱ्यो तर अब चाहिँ हामीले आफ्नो घर चाहिँ आफ्नो भरमा नै चलाउनु पर्ने रहेछ जबसम्म हेर्नुहोस् न तपाईँ तपाईँको घरको बाउ जबसम्म तपाईँ बलियो छैन छिमेकीको घरमा हेरेर त तपाईँको घर चल्दैन नि त र नेसनल पार्टीलाई हेरेर त हाम्रो पहाड त फल्दैन फुल्दैन भन्ने कुरो त प्रमाणित भइसकेको छ त अब अझै कति पर्खिने त्यो कारणले गर्दा योपालि अनित सर र विनय सरको नयाँ सोच र नयाँ विचार चाहिँ यही हो अब हाम्रो घर इन्डिपेन्डेन्टली हामी उठ्ने हो र सरकार जो बन्छ सरकारलाई हामी त्यहाँ सहयोग हामी गरेको हुन्छौँ चाहे त्यो सरकार टिएमसीको बनोस् वा बिजेपीको जनताले बङ्गालको जनताले जसलाई जुताएर पठाउँछ ऊ सरकार बनिन्छ र हामीले पहाडको विकास गर्नु बेरोजगार समस्या समाधान गर्नुलाई बङ्गाल सरकारलाई हामीले बट नै ल्याउनुपर्छ उहाँसँगै साँठगाँठ त राख्नैपर्छ साँठगाँठ किन राख्नु पर्यो जितेर गएपछि हक से लाएँगे क्या हे अधिकार से लिएर आए होइन अधिकार हो हाम्रो जनताको अधिकार म लिएर आउँछु त्यहाँ जोसुकै बसेको होस् न देख्नु त देखेँ त बङ्गालमा के देख्यौँ न रातो पार्टी पनि देख्यौँ कङ्ग्रेस पनि देखियो होइन अनि सबै त देखियो अनि अब बिजेपीको त के कुरा गर्नु बिजेपीले के भन्दैछ भन्दा अहिले पहिला चाहिँ भन्दै थियो 9 पनि जिताकै हो अघि अब त्यति बेला त म त जिएनएलएफमा थिएँ अनि 14 बेलामा पनि म जिएनएलएफमै थिएँ त्यति बेला आप्पालाई मैले कुरा राखेको थिएँ अघि आप्पा टिएमसीलाई त किन सघाउनु है अब किनभने हामी 88 चाहिँ हामी चाहिँ बङ्गाल विरोधी
एकदम भएको छु नि त बङ्गाल चाहिँ हेर्नै नमान्ने मन नपर्ने मान्छेको लुगा गनाउँछ भनेको जस्तो त्यो हाम्रोमा पसेको छ हगि एकदम भित्र पसेको छ र आफूलाई भन्दाखेरि आफूले चाहिँ के भन्नुभयो मैले भने के अरे बिजेपीको लहर छ आप अहिले त होइन बिजेपीलाई सघाउनु पर्ने हामीले किन टिएमसीलाई भन्दा आपाले के भन्नुभएको थियो स्वर्गवासी हुनुहुन्छ होइन स्वर्गमा हुनुहुन्छ म झुटो कुरो म बोल्दिनँ मेरो व्रत छ आज है व्रतमै छु अहिले र उहाँले के भन्नुभएको थियो बिजेपी चाहिँ गोर्खाको लागि खतरा हो भनेर उहाँले भाइचुङलाई सघाउनु भएको थियो हगि भाइचुङ भोटिया टिएमसी टिएमसीको क्यान्डिडेट थियो त्यति बेला उहाँ जिताएको तर अब आजको डेटमा हेर्दा अचम्म छ बाउ छोराले बाउ चिन्दैन भनेपछि जनता चिन्ने त कुरै आएन हगि त्यो कारणले गर्दा अघि मैले भन्दै थिएँ जोसुकै आओस् उनीहरूको सोचाइ अब बिजेपीको सोचाइ त हाम्रो हामीप्रति उनीहरूको हेराइ चाहिँ के रहेछ भन्ने त स्पष्ट भइहाल्यो नि त नेपालको रहेछ भनेर त भनिदिइ त हालेको छ हा त्यो कारणले गर्दा म त भन्छु नि पछाडि उसले रेक्टिफाई पनि गर्यो कि मैले के भन्नु खोजेको के निस्क्यो भनेर भन्यो होइन यो उसको मा यो थट हामीप्रतिको उसको जुन चाहिँ विचार छ नि सोच छ नि त्यो चाहिँ यहाँको देवी देउराली मस्जिद गुम्बा चर्च सबै महाकाल बाबा लागेर चाहिँ त्यो भित्रको त्यसको सोच चाहिँ सत्य कुरा चाहिँ उगालिदिएको हो भन्नु त नहुने कुरा नि त उसलाई पनि थाहा छ नि त तर किन भनिपठायो भन्दा चाहिँ यहाँ चाहिँ महाकाल बाबाले यहाँको देवी देउरालीले सबैले उसलाई भन्नु बाध्य गराएको किनभने उसको भित्रको सोच चाहिँ त्यही हो महाकाल बाबाको कसम खाएर गएको हो नि त हो कि होइन भन्नुहोस् त देवी देउरालीलाई ढाँटेको छ नि त यहाँ चर्च मस्जिद सबैलाई ढाँटेको छ र त्यो सत्य कुरो चाहिँ ईश्वरले आज त्यहाँ उसको मुखबाट हिजो निकालिएको र उनीहरूको मानसिकता चाहिँ यही हो भन्ने हामीले बुझेको छौँ र पहिला चाहिँ भन्यो पुरा मेजोरिटी हाम्रो पार्लियामेन्ट उयसमा आएको छैन संसदमा आएको छैन होइन आयो अब क्याबिनेटमा आएको छैन आयो अब फेरि भन्दैछ बङ्गालमा आएको छैन अब बङ्गालमा उनीहरूको मेजोरिटी आउँदा आउँदा त दिल्ली फुस्किसक्छ त फेरि हाँ होइन अब 10 वर्ष पछाडि फेरि बङ्गालमा आउँदा आउँदा त उनीहरूको त दिल्ली फुस्किसकेको हुन्छ त्यहाँबाट के भन्नु म्युनिसिपालिटीमा आओस् पञ्चायतमा आओस् समाजमा आओस् भन्नु त्यहाँबाट एक एकवटा मण्डलीमा आओस् भन्नु यो चाहिँ नदिने बोजु आइतबार बार्छिन् यो कुरा मात्रै हो र अब हामीले कसैलाई भरोसा नगरौँ मैले भनेको होइन उनीहरूले प्रमाण गरिसकेको छ मैले केही भन्नु पर्दैन उनीहरूले प्रमाण गरिसकेको छ 15 वर्ष गोर्खाको भोट पाएको छ नट अ म्याटर अफ जोक 15 मिनट लाग्दैन पार्लियामेन्टमा 15 मिनट लाग्दैन गोर्खाको हितमा एउटा बिल पास गर्नुलाई है आज यहाँ 15 वर्ष खाइसकेको छ आज यहाँको मान्छेले के चाहिँ त्याग गरेको छैन होला भन्नुहोस् त आज यत्रो शहीद भएको अरिबहादुर गुरुङ ड्राफ्टिङ कमिटीको मेम्बर हाँ यहाँका शहीदहरू हरेक साल जति बेला बर्डरमा लडाइँ हुन्छ पाकिस्तानको गोली खाएर कफनमा बेरेर हाम्रा छोराहरू हाम्रा दाजुभाइहरू यहाँ आउँछ आउँदैन भन्नुहोस् त अन्त के उनीहरू कसको लागि लड्दै थिए बर्डरमा नेपालको लागि पढ्दै थिए नेपाल आर्मी हो यिनीहरू यति कुरो पनि एउटा नेसनल लेभलको जेनरल सेक्रेटरी रुलिङ पार्टीको याद नहुनु भन्नुको मतलब हामी चाहिँ एउटा कमिला जति पनि हाम्रो अस्तित्व चाहिँ यिनीहरूको नजरमा छैन भन्ने यो पोक्त प्रमाण चाहिँ हिजोको उसको उसले दिएको छ स्टेटमेन्टले दिएको छ अब बेसी हामी नअल्मलियौँ अब हाम्रो रक्षा हामी आफैले भन्नुपर्छ मेरो घर मैले नै चलाउनु पर्यो पल्लोपट्टिकोले बिल्डिङ बनाए पल्लोपट्टिकोले सम्पत्ति थुपार्यो भनेर मेरो छोराछोरीको पेट भरिँदैन त्यो कारणले गर्दा आफ्नो छोराछोरीलाई आफ्नो स्वाभिमानसँग जिउन सिकाउँ आफ्नो माटोमा यो मेरो माटो हो मेरो पुस्ताको माटो हो भनेर यसमा हामीले अब किलो गाड्नुपर्छ लिगली दखले भएर होइन लिगली अब किलो गाड्नुपर्छ र यही हो राइट समय किनभने भोट त जित्नै पर्ने भयो नि त आज छिरिङ दाहालले त पर्जापट्टा भनेको 22 वर्ष भइसकेछ हगि तर पाएको छैन नि त र अब मैले त भोट जित्नै पऱ्यो नि त मेरो मान्छेलाई पर्जापट्टा दिलाउनुको लागि त्यो कारणले गर्दा अब डेमोक्रेसीमा मेजोरिटी मस्ट बी ग्रान्टेड जो इलेक्टेड छ म्यान्डेट पाएको छ उसैको कुरा सुन्छ भने अब छिरिङ दाहालले खरसाङ जितिसकेपछि खरसाङको जनताले मलाई आशीर्वाद दिइसकेपछि
विधानसभा मा मात्रै होइन अब दिल्ली पनि विधान छिरिङ दाहालले चाहिँ ढकढकाउने छ ढकढकाउने मात्रै होइन त्यहाँबाट म रिजल्ट लिएर आउँछु इनारकै टेन्योरमा इनारलाई भरपूर हाम्रो मान्छेको क्षतिपूर्ण दिनै पर्छ दिनै लगाउँछु म लिएर आउँछु निश्चिन्त बस्नुहोस् थ्याङ्क यू सुन्दर अति सुन्दर कुरामा तपाईँसँग लामो समय यो भलाकुसरी व्यस्तताहरू बिच पनि हामीलाई समय दिनुभयो सुन्दर कुराहरू भयो पहाडको राजनीतिले लिएर धेरै लामो चर्चा भयो अघि हामी कामना गर्छौँ ईश्वरले तपाईँले मनमा चिताएको कुरो पुरा गरोस् हगि र त्रिवेणी नेटवर्कलाई यति लामो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ नमस्कार धन्यवाद